नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। कोरोना महामारीका कारण चैत महिना यताका नेपालीले मनाउने सबैजसो चाडबाडमा रौनक छाउन सकेको छैन। बडा दशैं समेत कोरोना महामारीकै कारण ओझेलमा परेको छ। मौसम परिवर्तनसँगै हरेक वर्ष आउने दशैं मनोरम प्राकृतिक एवं आनन्दप्रद क्षण हो। खेत खलानमा झुलिरहेका धानका बाला, माथि देखिने नील आकाशको मन लोभ्याउने खुला दृश्य र शीतल पवनको झोकाबीच दशैं आएको आम नेपालीले महान चाड दशैं अति मनमोहक आनन्दप्रदको क्षण हो। तर कोरोना महामारीका कारण यस वर्ष दशैं उल्लासमय हुन सकेन। यद्यपि काम विशेषले ठूला सहरहरूमा बस्नेहरू केही भने दशैं मनाउनका लागि थाथलो पुगेर फर्किएका छन्। आवागमन बढेसँगै कोरोनाको जोखिम समेत बढेको जनस्वास्थ्यविदहरूको धारणा छ। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर व्यवस्था गरिएको भए पनि संक्रमणपछि उपचार होइन, संक्रमण भएको छ कि छैन भनेर गरिने पीसीआर परीक्षणकै लागि आम मानिसले शास्ति खेप्नुपर्ने अवस्था छ। जतिबेला कोरोना संक्रमण विश्वमा सुरुवाती चरणमा थियो, नेपाल सामु संक्रमण नियन्त्रणका तथा संक्रमण फैलिए के गर्ने भनेर त्यस अनुरूपका काम गर्न प्रशस्त समय थियो। लामो समयदेखि विज्ञहरूको सजगता अपनाउन र स्वास्थ्य पूर्वाधारको विकास गर्न सुझाव दिए पनि त्यसतर्फ भने सरकारको ध्यान जान सकेन। बरु नेपाल कोरोना मुक्त भएको घोषणा गर्न सरकारका मन्त्री र कोरोना केही होइन, नेपालीको इम्युनिटी धेरै छ, यो हाछ्यौं गरेर भाग्छ भन्नमै प्रधानमन्त्रीको व्यस्तता देखियो। कोरोना संक्रमण रोकथाम र नियन्त्रणमा सरकार नराम्ररी चुक्नुको परिणाम 3 महिना लामो लकडाउन र त्यसपछिको निषेधाज्ञाको बावजुद संक्रमणको अवस्था डरलाग्दो बनेको छ। अहिले संक्रमितको संख्याको आधारमा नेपाल चीनभन्दा माथि पुगिसकेको छ। संक्रमणको गति यसै गरी बढिरहेमा र सरकारले प्रभावकारी कदम चाल्न नसक्ने हो भने परिस्थिति नियन्त्रण बाहिर जाने संकेत देखिएको छ। कोरोना संक्रमणको दर फेरि बढ्न थालेको छ। युरोपियन मुलुकहरूमा फेरि संक्रमणको दर बढेको छ। स्वास्थ्यको मापदण्ड पालना नगर्दा जोखिम बढेको विश्वका धेरै देशमा संक्रमण दरले इङ्गित गरेको छ। जाडो याम सुरु हुँदैछ। स्वास्थ्य सावधानी नअपनाउने हो भने जाडो याममा कोरोना भाइरस अझ भयानक रूपमा झेल्नुपर्ने हुन सक्ने स्वास्थ्यविदहरूको भनाइ छ। अझ युरोपियन मुलुकमा फेरि फैलदै गरेको संक्रमणले दोस्रो लहरको सामना गर्नुपर्ने पनि हुन सक्ने भएकाले सजगता अपनाउँदै दैनिक क्रियाकलाप जारी राख्नुपर्ने आवश्यकता छ। खोप विस्तारमा विश्वभरका वैज्ञानिक लागिरहेको भए पनि खोप कहिलेसम्म आउला भन्न यसै सकिने अवस्था भने छैन। परिस्थिति सामान्यतर्फ उन्मुख भइरहेको बेला कोरोना भाइरसको दोस्रो लहरको आशंका बढ्न थालेको छ। विश्वका धेरै मुलुकमा कोरोना भाइरसको संक्रमण फेरि फैलन थालेको छ। सावधानी अपनाउँदै सरकारले केही साता अघि खुकुलो बनाएका बन्देजलाई फेरि कडाइका साथ लागू गर्न थालेका छन्। युरोपमा संक्रमण दर तीव्र रूपमा बढ्न थालेको छ, जसका कारण नयाँ दिशानिर्देश जारी गर्दै प्रतिबन्ध लगाउन थालिएको छ। इटली, बेल्जियम लगायत युरोपियन देशहरूले नयाँ प्रतिबन्धहरू जारी गरेका छन्। फ्रान्समा समेत नयाँ प्रतिबन्ध जारी गरिएको छ। नेपालमा पनि संक्रमणको दर बढ्दै गएको छ। दशैंपछि फर्कनेहरूबाट काठमाडौँ उपत्यकामा कोभिड संक्रमण झनै बढ्ने आंकलन गरिएको छ। विभिन्न ठाउँबाट आउनेहरूको संख्या बढेसँगै स्वाभाविक रूपमा संक्रमण बढ्ने उच्च जोखिम पनि रहन्छ। सार्वजनिक यातायात मार्फत उपत्यका भित्रनेहरूमा अझ बढी संक्रमण हुन सक्ने सम्भावना पनि छ। यस्तै सार्वजनिक यातायात तथा यात्रा गरिरहेका यात्रुले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना नगर्दा पनि संक्रमणको जोखिम बढेको छ। दशैंको चहल पहलका बीच बढ्दो कोरोना संक्रमणलाई कसरी नियन्त्रण गर्ने भन्ने बारे कुनै मापदण्ड वा सावधानी बारे स्पष्ट योजना सरकारसँग नहुँदा सर्वसाधारणमा थप त्रास देखिन्छ। कोरोना संक्रमणको हिसाबले नेपाल अत्यन्तै कठिन र संवेदनशील स्थितिमा छ, जहाँ जुनसुकै बेला पनि महामारीको अनियन्त्रित विस्फोटन हुन सक्छ। संक्रमण फैलिँदै जाँदा यो अनियन्त्रित जस्तै बन्दै जान थालेको प्रतीत हुन थालेको छ। फैलँदो महामारी, बढ्दो मृत्युदर र त्यसलाई नियन्त्रण गर्ने दिशामा सरकारको प्रयत्नहरू हुन सकेको देखिँदैन। संक्रमणको बढ्दो दरलाई रोक्न सरकारले अपनाएका अप्रभावशाली कार्यशैली सरकारले संक्रमण नियन्त्रणबाट हात उठाइसकेको जस्तो देखिएको छ। कोरोना परीक्षणको दायरा बढाउने, नाकामा कडाई गर्ने, कन्ट्र्याक्ट ट्रेसिङ गर्ने काम लकडाउनकै समयमा गरेको भए यसरी घर घरमा संक्रमण पुग्ने थिएन। ट्रेसिङ र उचित व्यवस्थापनमा सरकार चुक्दा समुदाय स्तरमा संक्रमण फैलिएको छ।
परीक्षणका लागि समेत सर्वसाधारणले शुल्क तिर्नुपर्ने भएपछि परीक्षण नभएका संक्रमितबाट संक्रमण थप फैलिने जोखिम समेत बढेको छ। त्यसो त विश्वभरि फैलिएको कोरोना संक्रमण तथा त्यसले निम्त्याएको सङ्कटले कस्तो सङ्कटलाई सम्बोधन गर्न सकिन्छ भन्ने प्रश्न पारिदिएको छ। यस्तै शासन प्रणाली र राम्रो राजनैतिक चरित्रले मात्र समाज, अर्थतन्त्र र सङ्कटलाई उचित दिशा दिन सक्छ भन्ने प्रश्न भएको छ। कोभिड-19 रोकथाम र नियन्त्रणमा सरकार नराम्ररी चुक्नुको परिणाम महिनौंको लकडाउन र निषेधाज्ञाका बावजुद मुलुकको अवस्था झनै डरलाग्दो बन्दै गएको छ। संक्रमण दरको पारो कति तीव्र गतिमा उकालिँदै छ भने कुल संक्रमित संख्यामा नेपालले आफूलाई 47 गुणा बढी जनसङ्ख्या भएको चीनलाई समेत उछिनिसकेको छ। अझ करिब 50 लाख मानिस बसोबास गर्ने काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमणको अवस्था भयावह उन्मुख छ। संक्रमणको गति यसै गरी बढिरहेमा र सरकारले कुनै प्रभावकारी कदम चाल्न नसकेमा परिस्थिति नियन्त्रण बाहिर जान सक्ने सङ्केत स्पष्ट देखिन्छ। त्यसैले आसन्न सङ्कट टार्न सरकारले हरसम्भव उपाय अपनाउनुपर्छ र नागरिकले पनि परिस्थितिको गम्भीरता बोध गर्दै पर्याप्त सतर्कता अपनाउनुपर्छ। जोखिमपूर्ण क्षेत्रमा आउने जाने बीच सरकारले आवश्यक कडाई नगर्दा र प्रकोप नियन्त्रणका लागि लकडाउन र निषेधाज्ञा बाहेक अरू कुनै पनि प्रभावकारी उपाय नअपनाउँदा परिस्थिति जोखिमपूर्ण बन्दै गएको हो। पछिल्लो अवधिमा प्राय दैनिक जति संक्रमित थपिएका छन् आधाभन्दा बढी काठमाडौँ उपत्यकाकै छन्। संक्रमितको संख्या वृद्धि भएसँगै जटिल बिरामी पनि उत्तिकै बढिरहेका छन्। यही कारणले उपत्यकामा कोरोना भाइरस संक्रमित बिरामीका लागि बेड पाउन मुस्किल भएको छ। जटिल बिरामी पनि सामान्य बेडमै उपचार गर्नुपर्ने बाध्यता उत्पन्न भइसकेको छ। त्यसो त स्रोत साधन र स्वास्थ्य पूर्वाधारको चरम अभावमा रहेको स्थानीय तहलाई संक्रमितहरूको व्यवस्थापनको जिम्मा सुम्पने, मृत्यु भइसकेका शङ्कास्पद व्यक्तिको समेत परीक्षण नगर्नेदेखि पहिचान भएका संक्रमितलाई आफ्नै घरमा क्वारेन्टाइनमा बस्ने आदेश तथा आवतजावतमा लगाइएको प्रतिबन्ध खुला गर्ने कार्यले हाम्रो क्षमता कस्तो छ भन्ने प्रश्न पारेको छ। संविधान प्रदत्त स्वास्थ्य अधिकार र दायित्वलाई नेपाली जनजीवनको वास्तविकतामा रूपान्तरण गरिनुपर्ने हो। तर उपचार पाउनु त कता हो कता, रोग लागेको छ कि छैन भनेर पत्ता लगाउन गरिने परीक्षण गर्न समेत आम मानिसलाई सकस छ। लाखौं मानिसले रोजगारी गुमाएका छन्। कोरोना संक्रमणका विषयमा धेरै कुरा अनुमान गरिँदैछ, धेरै कुरा अझै अनुत्तरित छन्। संक्रमणको जोखिम बढिरहेकै समयमा नेपालीहरूको ठूलो चाड दशैं, तिहार, छठ लगायत चाडपर्व परेको छ। धेरै संक्रमित देखिएको काठमाडौँबाट दशैं मनाउन मानिसहरू गाउँ गाउँ पुगेका थिए। अहिले काठमाडौँ उपत्यका फर्कने क्रम जारी छ। मानिसहरूको आवागमन बढ्दै जाँदा संक्रमणको जोखिम थप बढ्ने जनस्वास्थ्यविदको धारणा छ। यो समयमा धेरै भिडभाड बढ्ने भएकाले सार्वजनिक सवारी साधन प्रयोग गर्दा थप सावधानी अपनाउनु पर्ने उनीहरूको धारणा छ। अहिले दशैं र त्यसपछि आउने तिहार, छठ, लोसार जस्ता चाडले गर्दा बजारमा भिडभाड बढिरहेको छ। यस्तो समयमा कडाइका साथ सरकारले जनस्वास्थ्यको मापदण्ड पालना गराउन र नागरिकले गर्न लाग्नुपर्ने हो। तर त्यसो हुन सकेको देखिँदैन। सरकारले उपचार र परीक्षणबाट हात झिकिसकेको अहिलेको अवस्थामा नागरिक आफैले सजगता अपनाउनु पर्ने संक्रमणबाट जोगिने भरपर्दो उपाय हो। धेरै मानिसले सही तरिकाले मास्कको प्रयोगका साथै अन्य स्वास्थ्य मापदण्डको पालना गरेको छैनन्। मुलुकमा संक्रमणको दर घटेको देखिए पनि नेपालमा पनि सावधानी अपनाएर दैनिक क्रियाकलाप सञ्चालन गर्नुपर्ने आवश्यकता छ। काठमाडौँ उपत्यकामा अहिले नै समुदाय स्तरमा कोभिड-19 फैलिसकेकोले चाडपर्वमा संक्रमण अझै धेरै फैलन सक्ने अनुमान विज्ञहरूले गर्दै आएका छन्। तर सरकारले नागरिकप्रतिको आफ्नो दायित्वबाट पन्छिँदै कोरोना महामारीको उपचार व्यक्ति स्वयंले गर्नुपर्ने निर्णय गरेको छ। यो सरकारी कदम संविधानको मौलिक हक र सर्वोच्च अदालतको परमादेशको उल्लङ्घन मात्र होइन, सरकारले आफ्नै अस्तित्वमाथिको प्रश्न पनि हो। आधारभूत सार्वजनिक सेवा अन्तर्गत पर्ने न्यूनतम दायित्वबाट त्यो पनि यति सङ्कटको घडीमा राज्य पन्छिन चाहन्छ भने आम नागरिकलाई सरकार हुनु नहुनुको अर्थ रहन्न। कोरोना संक्रमण हुन नदिन तथा संक्रमण मुक्त हुन भन्दै पछिल्लो समय आयुर्वेदिक औषधि सेवन गर्नेहरूको संख्या पनि बढ्दो छ। काठमाडौँको चोक चोकमा किराना पसल, तरकारी पसलमा समेत कोरोना निको हुने र कोरोना लाग्नै नदिने भन्दै थरीथरीका जडीबुटी बिक्री भइरहेको पाइन्छ। यसरी आयुर्वेदिक औषधिको नाममा बिक्री हुँदै आएका जडीबुटी कति प्रभावकारी हुन्छन् भन्ने बारे प्रष्ट जानकारी नभए पनि सर्वसाधारणले कोरोना कहरका बीच विश्वासका साथ जडीबुटी किन्ने र प्रयोग गर्ने गरेको पनि पाइन्छ। तर विशेषज्ञको सल्लाह बिना जताभावी जडीबुटी खाँदा स्वास्थ्यमा उल्टो असर पर्न सक्छ। त्यसैले यसतर्फ पनि ध्यान दिन आवश्यक छ। शारीरिक र मानसिक स्वास्थ्यका धेरै क्षेत्रमा शारीरिक गतिविधिको प्रभाव रहने विज्ञहरूको भनाइ छ। त्यसैले नियमित व्यायाम गर्नेहरूमा कोभिडको जोखिम कम हुन सक्ने उनीहरूको धारणा छ। हृदय रोग,
मधुमेह, उच्च रक्तचाप, मोटोपना लगायत पुराना समस्या भएका व्यक्तिमा कोभिडको जोखिम धेरै हुने र नियमित व्यायाम गर्नेहरूमा यस्ता समस्या कम हुने उनीहरूको धारणा छ। डिसेम्बरको अन्तिममा चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरस अहिले विश्वका 215 देशमा फैलिसकेको छ। करिब 10 महिनाको यो अवधिमा संसारका सबैजसो देशमा देखिएको यो संक्रमणका बारेमा धेरै कुरा अझै अनुत्तरित नै छन्। नेपालमा पनि संक्रमणको दर बढेको छ। संक्रमणकै कारण दैनिक ज्यान गुमाउनेको संख्या समेत बढ्दै गएको छ। संक्रमण नियन्त्रणका लागि लामो समयको लकडाउन र निषेधाज्ञा भोगेको भए पनि यो समयमा आवश्यक तयारी गर्न नसकेको सरकारमाथि आरोप लाग्दै आएको छ। कोरोना त्रासदीको रूपमा आएको छ। यस्तो बेलामा यो प्राकृतिक कारणले आउने हो र यसको पछाडि जीव विज्ञान र भौतिक विज्ञानको खास नियमले काम गरेका हुन्छन् भन्ने कुरालाई बुझेर त्यसको अनुरूपको नीति बनाउनु पर्थ्यो। यसको असर सामाजिक र आर्थिक क्षेत्रमा पर्छ भन्ने बुझेर राज्यले सुरुदेखि नीति अपनाउनु पर्थ्यो। तर हाम्रो राजनैतिक नेतृत्वले त्यस अनुसारको काम गर्न सकेको छैन। आवश्यक सजगता अपनाउँदै संक्रमणको जोखिम कम गर्नतर्फ नागरिक आफै सचेत हुन आवश्यक छ। देशभर संक्रमितको संख्या बढिरहँदा त्यसको 1/3 संख्या काठमाडौँ उपत्यकामा मात्र रहेको छ। सुरुवाती चरणमा संक्रमितको संख्या कम देखिएको उपत्यकामा लकडाउन र निषेधाज्ञा बाहेक अन्य प्रभावकारी उपायहरू अपनाउन नसक्दा संक्रमितले अस्पतालमा बेड नपाउने अवस्था आएको छ। अझै पनि समयमै प्रभावकारी कदम नचाल्ने हो भने परिस्थिति काबु बाहिर नजाला भन्न सकिन्न। संक्रमितको संख्या वृद्धि भएसँगै जटिल बिरामी पनि बढिरहेका छन्, जसका कारण उपत्यकामा कोरोना भाइरस संक्रमित बिरामीहरूका लागि आइसियु बेड पाउन समेत मुस्किल हुन थालेको छ। जटिल खालका बिरामीलाई पनि सामान्य बेडमै उपचार गर्नुपर्ने बाध्यता छ। दशैं पछाडि फर्कनेहरूबाट काठमाडौँ उपत्यकामा कोभिड संक्रमण झनै बढे आकलन भइरहेको छ। यसलाई ध्यान दिँदै सरकारले उपचारका लागि हार्ट डिपेन्डेन्सी युनिट HDU को संख्या बढाउने रणनीति अपनाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तर जनस्वास्थ्यविदहरूले भने उपचारको तयारी सँगसँगै समुदाय स्तरमा PCR परीक्षणलाई व्यापक बनाउनु पर्ने बताएका छन्। दशैं सकिएसँगै यति बेला देशका विभिन्न स्थानबाट काठमाडौँ उपत्यका आउनेहरूको भिड बढेको छ। उपत्यका त्यसै पनि कोभिड संक्रमणको उच्च दर रहेको ठाउँ हो। विभिन्न ठाउँबाट आउनेहरूको संख्या बढेसँगै स्वाभाविक रूपमा संक्रमण बढ्ने उच्च जोखिम पनि रहन्छ। सार्वजनिक यातायात मार्फत उपत्यका भित्रनेहरूमा संक्रमण अझ बढी हुन सक्ने सम्भावना पनि छ। संक्रमणको जोखिम कम गर्न पहिलो दायित्व व्यक्ति स्वयंको भएकाले सरकारले कारबाही गर्छु भन्दै डर देखाएर जोखिम कम गर्न सक्दैन। त्यसैले व्यक्ति स्वयंले पनि काठमाडौँ फर्किसकेपछि कम्तीमा 1 हप्ता क्वारेन्टाइनमा बस्न सरकारले अनुरोध गरेको छ। हामीले गाडीमा जसरी डिस्टेन्स राख्ने भनेका थियौं त्यो कुरा अब भिडभाडले गर्दा फलो हुन सकेन होला। त्यसको मतलब चाहिँ त्यसलाई निगरानी गर्ने संस्थाहरूले निगरानी गर्न सकेनन् भन्न पर्यो हैन। पहिलो कुरा त जनतामै जनचेतना नभइकन खाली ल एन्ड अर्डर लट्ठीले मात्रै चाहिँ कन्ट्रोल गर्छु भन्ने गलत हुन्छ। हाम्रो जस्तो डेमोक्रेटिक कन्ट्रीमा झन् सम्भव छैन त्यो हैन। त्यसो भएर मान्छेहरूलाई अब अप्ठ्यारो परेको बेला हैन, अभर परेको बेला अहिले गाडी नचढ्यो भने पुगिँदैन ठाउँसम्म, रोग त पछि हो नि लाग्ने भनेर मान्छेले अलिकति कम्प्रोमाइज गरेको अवस्था हो। त्यसले चाहिँ संक्रमण बढाउँछ। यो निश्चित छ कि काठमाडौँ बाहिर पनि संक्रमण काठमाडौँबाट गयो र काठमाडौँभित्र पनि बाहिरबाट लिएर आउने हुन्छ। यसले संक्रमण अलिकति बढाउँछ। हामीले रिक्वेस्टै गर्ने हो हैन। रिक्वेस्ट चाहिँ 7 दिन चाहिँ क्वारेन्टाइनमा बस्दिनुहोस् भनेर हामीले विनम्रतापूर्वक अनुरोध गरिरहेछौँ। त्यो त सम्भव छ नि, बसमा त सम्भव भएन हैन। बसमा त कोचा हुनु पर्यो रे, घरमा बस्न त सकिन्छ नि। किन सबैलाई त सिम्पटम देखिने होइन, सबैलाई सर्ने पनि होइन। जतिलाई सर्छ सिम्पटम देखिन्छ घरमै बस्यो भने अरूलाई सार्न पाएन। एउटा आफूलाई भए पनि अरूलाई सरेन नि त। सरकारले हेर्दा त एज अ होल हेर्न पर्यो, त्यो एउटा काम। अर्को कुरा हामीले गर्ने तयारी भनेको अस्पतालकै तयारी हो हैन। त्यसो भएर हामीले काठमाडौँमा हाई डिपेन्डेन्सी युनिट भन्छ कि
आइसियू भन्दा अलि कम सुविधा भएको, जनरल वार्ड भन्दा धेरै सुविधा भएको, हाई फ्लो अक्सिजन दिन मिल्ने त्यस्ता युनिटहरू अहिले धमाधम बनाइरहेछ मानिले हैन। त्यसो भएर त्यो गरेर नै मान्छेहरूलाई सहयोग गर्नुपर्छ। सिम्पटम नदेखिएका घरमै बस्नुहुन्छ, घरमा बस्न नसक्नेलाई आइसोलेसन सेन्टरमा राख्छौँ। अहिले आइसोलेसन सेन्टर धेरै भिडभाड छैन, किनभने मान्छे घरमा बस्नु भएको छ नि त। घरमा बस्न नमिल्ने आइसोलेसनमा, सिम्पटम भएकालाई अस्पतालमा, अस्पतालकै फेसिलिटी सुविधा, बेड, हाई फ्लो अक्सिजन त्यही बढाउनुपर्छ। त्यही कुरामा लागिरहेछ सरकार अहिले हालमा। स्रोत साधन र स्वास्थ्य पूर्वाधारको चरम अभावमा रहेका स्थानीय तहलाई संक्रमितहरूको व्यवस्थापनको जिम्मा सुम्पने, मृत्यु भइसकेका शंकास्पद व्यक्तिको समेत परीक्षण नगर्नेदेखि पहिचान भएका संक्रमितलाई आफ्नै घरमा क्वारेन्टाइनमा बस्न आदेश दिने तथा आवतजावतमा लगाइएको प्रतिबन्ध खुला गर्ने कार्यले हाम्रो क्षमता कस्तो छ भन्ने प्रश्न पारेको छ। संविधान प्रदत्त स्वास्थ्य अधिकार र दायित्वलाई नेपाली जनजीवनको वास्तविकतामा रूपान्तरण गर्नुपर्ने हो। तर उपचार पाउनु त कता हो कता, रोग लागेको छ कि छैन भनेर पत्ता लगाउन गरिने परीक्षण समेत आम मानिसलाई सकस छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। स्थिति सबैको उनबाट भयावह हुँदैछ। यो कठिनाइसँगै जुझ्नै पर्नेछ। सरकारी निकायले प्रभावकारी काम नगरेका कारण यो अवस्था आएको हो। त्यसैले आम नागरिकलाई संक्रमणको जोखिमबाट बचाउनका लागि सरकारले प्रभावकारी काम गर्नुपर्छ। जोखिमको घडीमा त्यसअनुसार तयारी गरी आम मानिसलाई अभिभावकको भूमिका निर्वाह गर्नुको साटो जटिल अवस्था नभएसम्म अस्पताल नाउ भन्नु युक्तिसङ्गत हुनै सक्दैन। कसरी सहज होला जनजीवन? परीक्षणका लागि रातभर पेटीमा किन सुत्नुपर्ने अवस्था आयो? यस्तो अवस्थाको अन्त्य गर्नुपर्ने दायित्व सरकारको होइन? लामो समय लकडाउन अनि संक्रमित बढे फेरि लकडाउन समस्याको समाधान हुन सक्दैन। जोखिमको घडीमा सरकार संवेदनशील हुनैपर्छ र आम मानिसले पनि संक्रमणको जोखिम सकिएको छैन, झन् बढ्दै गएको छ भन्ने कुराको ख्याल गर्नुपर्छ। दशैंमा घरबाट फर्किएर काठमाडौँ आउनेहरूबाट संक्रमण फैलने भन्दा उपत्यकाभित्र रहेकाबाट नै संक्रमण फैलिने सम्भावना बढिरहेको जनस्वास्थ्यविदहरूको धारणा छ। गाउँभन्दा काठमाडौँ उपत्यकामा नै संक्रमण उच्च भएकाले बाहिरबाट आउनेहरू नै जोगिनुपर्ने उनीहरूको धारणा छ। अब दसैँ बिदामा जो बाहिर जानु भएको थियो उहाँ फर्किँदै हुनुहुन्छ। अब यहाँ जनमानसमा एउटा के सोच छ भन्दाखेरि अब गाउँघरबाट आउनेहरूले चाहिँ सङ्क्रमण लिएर आउनुहुन्छ भन्ने सोच छ कि। तर खासमा तपाईँले यहाँ राम्रोसँग हेर्नुभयो भने अहिले काठमाडौँ नै सङ्क्रमित क्षेत्र हो। पहिले जोखिम भन्थ्यौँ पहिले हामी काठमाडौँलाई, अब काठमाडौँ अहिलेको लागि चाहिँ नि सङ्क्रमित क्षेत्र हो र बरु बाहिर सङ्क्रमण कम छ काठमाडौँमा भन्दा बढी। त्यसले गर्दा चाहिँ जो चाहिँ काठमाडौँ क्षेत्र हुन्छ उहाँ बढी बस्नु जरुरी छ। अब उहाँहरू चाहिँ यहाँ आएर उहाँ सङ्क्रमित हुनुहोला भन्ने सम्भावना बरु बढी छ। त्यसले गर्दाखेरि जो आउँदै हुनुहुन्छ काठमाडौँ फिर्ता आउँदै हुनुहुन्छ अथवा कसैलाई भेट्न आउँदै हुनुहुन्छ अथवा काम आफै बसाइका लागि नै फिर्ता आउँदै हुन्छ भने अब त पुरानो नियम उही नै हो, मास्क, दूरी, भिडभाड नगर्ने र अब अहिले जाडो आउन लागेको हुनाले अब खुला वातावरण अब कम हुन थाल्छ। मतलब घरभित्र पहिले पो झ्यालसाल खोल्न सक्थ्यौँ हामीले, अब जाडो आएपछि झ्याल खोल्न सक्दैन हामीले झ्यालसाल लाउनुपर्छ, हिटर बाल्नुपर्छ। त्यस्तो भए भने एकदमै होस गर्नु जरुरी छ। अब तपाईँहरू काठमाडौँ फर्केपछि घरमा बस्दाखेरि जोखिम समूहको अगाडि मास्क लगाइदिने र जोखिम समूहलाई चाहिँ नि अरू कोही जो नजिक वरिपरि भए पनि मास्क लगाउनलाई अनिवार्य गरिदिनु पऱ्यो हामी सबैले आफ्नो घरहरूमा। अनि जोखिम समूहले आफू घर परिवारमा जो पनि सदस्य जो कोही हुन्, बच्चा हुन् कि वृद्ध हुन् कि तरुणा युवाहरू हुन्, त्यो जोखिम समूहले चाहिँ नि ती व्यक्ति अथवा बच्चाहरू चाहिँ नि सङ्क्रमित छ, यिनीहरू सबै सङ्क्रमित छ भनेर व्यवहार गर्नु पर्यो। त्यो भनेको मास्क लगाउने, दूरी कायम गर्ने र अब जाडोमा चाहिँ नि घरभित्र कोठा न्यानो बनाउनलाई झ्यालसा लाएर बसेको हुन्छ
त्यहाँ अरूलाई छिर्न नदिने, जो जोखिम समूह हुनुहुन्छ उहाँ एक्लै बस्ने, भेटघाट गर्नु छ भने कोठा बाहिर खुला ठुलो कोठामा अथवा बाहिर नै त्यो गर्नु जरुरी हुन्छ। मुख्य कुरा त्यो छ। यदि तपाईँ बाहिरबाट घर फर्किँदै हुनुहुन्छ अथवा तपाईँ जहाँ घर हुन्छ तपाईँको, तपाईँ बाहिरबाट काठमाडौँ भित्रिँदै हुनुहुन्छ अथवा कुनै पनि सहर तपाईँ अब बाहिर गएर फर्किँदै हुनुहुन्छ दसैँको बिदापछि भने घरमा आइसकेपछि जोखिम समूहबाट अनिवार्य रूपमा 5 दिन चाहिँ कमसेकम 5 दिन चाहिँ छुट्टै बस्दिनु होला। किन भन्दाखेरि भाइरसले बढ्नको लागि त्यो 5 दिन लाग्छ। तब त्यो 5 दिनभित्रमा तपाईँलाई 5 दिनभित्रमा तपाईँलाई सङ्क्रमणको लक्षण देखियो भने तपाईँले तुरुन्तै परीक्षण गर्नुपर्ने हुन्छ। त्यसबाहेक चाहिँ त्यो 5 दिनले चाहिँ एउटा कुरा के गर्छ भन्दाखेरि समय पनि दिन्छ। तपाईँले बाटोमा सङ्क्रमण तान्नुभयो कि तपाईँको होइन छैन भने पनि त्यो हो कि होइन भने हेर्नलाई पनि 7 दिन नभए पनि 5 दिन चाहिँ तपाईँले आफूलाई छुट्टै राखिदिनु होला घर परिवारबाट र विशेष गरी जोखिम समूहबाट। त्यस पश्चात पनि अर्को करिब 5 दिन चाहिँ नि मास्क, जुन मास्क त पहिले पनि लाउनुहुन्छ तर मास्क चाहिँ अनिवार्य गरेर अरूहरूसँग हेलमेल गर्नु होला र कुनै पनि बेलामा लक्षण देखियो भने तपाईँले परीक्षण गरिदिनु होला। अब राज्यले परीक्षणलाई अझ व्यापक बनाउनु पर्यो। किन भन्दाखेरि अब जाडोमा दुईवटा कुरा हुन्छ। एउटा त अरू रोग मौसमी रुगाखोकीसँग पनि मान्छेलाई पिरोल्न थाल्छ। अब सुरु पनि भइसकेको छ। कुन मौसमी रुगाखोकी हो जुन त्यति डरलाग्दो हुँदैन र कुन चाहिँ कोभिड हो त्यो झन् जोखिम समूहलाई डरलाग्दो हुन्छ, त्यो छुट्याउनुको लागि परीक्षण नै महत्त्वपूर्ण हुन्छ। त्यसले त राज्यले अब चाहिँ नि आफूले जुन नियम नयाँ मापदण्ड जुन लगाएको छ त्यो तुरुन्तै रोक्नु पर्यो। हर कोही जसलाई सङ्क्रमणको शङ्का छ उनीहरूले परीक्षण गर्न पाउनु पर्यो निःशुल्क। निजीले त गराइरहेको छ तर निजीमा पैसा लाग्छ। पैसा तिर्न नसक्ने मान्छे अथवा कम आय भएका व्यक्तिहरूले पनि आफूले चाह्यो भने रुगाखोकी हो कि कोरोना हो कि हेर्न मात्रै पनि उहाँले परीक्षण गर्न निःशुल्क पाउनुपर्छ। त्यो राज्यले गर्नुपर्छ र टोलमा पिसिआर सकिन भने ऱ्यापिड एन्टिजेन भरपर्दो ऱ्यापिड एन्टिजेन लिएर गएर पनि सङ्क्रमितलाई परीक्षण गरेर सङ्क्रमितलाई पहिचान गरेर जोखिम समूहबाट बचाउने काम गर्नुपर्छ। सरकारले कोरोना संक्रमण फैलन नदिन विभिन्न माध्यमबाट जनतालाई सचेत गराए पनि जनता स्वयंले यसको कठोर पालना नगर्दा संक्रमणको दर बढिरहेको छ। युरोपियन मुलुकहरूमा संक्रमण दोहोरिएर भइरहेको घटनालाई पनि सरकार र जनता दुवैले हेरेर सतर्कता अपनाउनुको विकल्प छैन। तिहार नेपालसम्म छठ लगायतका पर्वहरूको कारण मान्छेहरूको आवत जावत र ओहोर दोहोर धेरै बढेको छ। त्यसले गर्दाखेरि पनि एक ठाउँको सङ्क्रमण अर्को ठाउँमा पुर्याएको छ। यो तथ्यलाई हामीले बिर्सनु हुँदैन। दोस्रो कुरा के छ भने अहिले संसारमै कोरोना सङ्क्रमणको दोस्रो लहर सुरु भएको छ भने खास गरेर युरोपका मुलुकहरूमा अहिले अधिकांश मुलुकमा कर्फ्यू लगाउनु पर्ने, लकडाउन गर्नुपर्ने जस्ता विभिन्न अवस्थाहरू चाहिँ सिर्जना भएको छ। भने हाम्रो देश नेपालमा पनि जुन यो जाडो महिना हो, यो जाडो महिनामा कोरोना सङ्क्रमण अत्यन्तै बढ्ने हामीले आकलन गरेका छौँ र त्यो सङ्क्रमणबाट आफ्नो नागरिकलाई बचाउनको लागि सरकारले ठोस कदम चाल्नु जरुरी छ। यसको लागि चाहिँ सबै विज्ञहरूसँग सल्लाह गरेर एउटा रणनीति चाहिँ बनाउन चाहिँ जरुरी छ र त्यो रणनीति चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। जस्तै सरकारले जनस्वास्थ्यका मापदण्ड को अनुगमन गर्न पर्यो, निगरानी गर्नु पर्यो। यदि चाहिँ कसैले उल्लङ्घन गरेको छ भने त्यसमा जरिमानाको व्यवस्था गर्नु पर्यो। त्यसको लागि सरकारले सुरक्षाकर्मीहरू प्रत्येक टोलमा भित्री बस्तीहरूमा चाहिँ पुर्याउनु पर्ने हुन्छ र एकदमै कठोरका साथ चाहिँ जनस्वास्थ्यका मापदण्ड पालन भएको नभएको चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको यदि टेस्टको दायरा हामीले धेरै बढायौँ भने धेरै सङ्क्रमितहरूको पहिचान हुन्छ र उहाँहरूलाई आइसोलेसनमा राख्ने बित्तिकै समुदायमा उहाँहरूले सार्न सक्नुहुन्न। त्यो भएको हुनाले परीक्षणको दायरा पनि हामीले निकै बढाउनु पर्ने छ। अर्को पक्ष भनेको जस्तो उपचारको लागि पनि अहिले हामीकोमा समस्या सुरु भइसकेको छ। अधिकांश आइसियुहरू प्याक छन्, भेन्टिलेटर प्याक छ, अस्पतालको बेडहरू प्याक छन्। त्यो हुँदाखेरि सरकारले के गर्नु पर्यो भने कम्तीमा पनि चाहिँ हामीले पहिलेदेखि भन्दै आएका कुराहरू जस्तो चाहिँ
मेडिकल कलेजहरू 3वटा, निजी ठुला अस्पताल 3वटा, सरकारी ठुला अस्पताल 3वटालाई फुल फेजमा कोभिड हस्पिटलको रूपमा प्रयोग गर्नु पर्यो। त्यो भएपछि त्यहाँ प्रशस्त बेडहरूको सङ्ख्या चाहिँ उपलब्ध हुन्छ र हरेक बेडमा अक्सिजनको चाहिँ व्यवस्था पनि गर्नु पर्यो। जुन हाई डिपेन्डेन्स युनिट भन्छ त्यसको लागि पनि अक्सिजन बेड चाहिँ सरकारले जति सकिन्छ त्यति बढी स्थापना गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको जो ससाना हस्पिटल छन् तिनलाई चाहिँ नन कोभिड हस्पिटलको रूपमा चाहिँ रूपान्तरण गरेर नन कोभिडका बिरामीहरूलाई त्यहाँ सुरक्षित रूपमा चाहिँ उपचार गर्नुपर्ने हुन्छ। र आइसोलेसन केन्द्रहरू प्रत्येक वडाले स्थानीय रूपमा चाहिँ आइसोलेसन केन्द्रहरू बनाउनु पर्ने बाध्यता आएको छ। त्यस्तै सरकारले सेनाको सहयोग लिएर हुन्छ कि अथवा अन्यको सहयोग लिएर हुन्छ, सरकारले 500,000 बेडको चाहिँ हस्पिटलहरू अस्थायी अस्पताल पनि बनाउन जरुरी छ। यो चाहिँ जस्तो प्रिफ्याबबाट बनायो भने 15-20 दिनमा बनाउन सम्भव छ र जनशक्तिको लागि रिटायर भएको डाक्टर नर्सहरू र त्यसपछि गएर चाहिँ इन्टर्नसिपमा गएका डाक्टरहरू, रेजिडेन्ट डाक्टरहरू चाहिँ प्रयोग गर्न पनि सकिन्छ। यसरी सरकारले योजनाबद्ध रूपमा यदि चाहिँ काम गर्यो भने हामीले यो महामारी चाहिँ नियन्त्रण गर्न सक्छौँ। र यदि योजनाबद्ध रूपमा काम भएन भने यो विन्टरमा, यो चाहिँ जाडो महिनामा आउने महामारीले हामीलाई एउटा अकल्पनीय स्थितिमा पुर्याउन सक्छ र हामी नागरिकहरू पनि सही तरिकाले मास्क लगाउने, बिना काममा घर बाहिर नजाने, हात राम्रोसँग सफा गर्ने, भिडभाडमा नजाने, भिडभाड नगर्ने, त्यो कुरामा हामी आम नागरिक पनि सचेत हुनु जरुरी छ। कोरोना महामारी सुरु भएको लामो समय बितिसक्दा पनि नेपाल सरकारले आवश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापनका लागि कुनै संयन्त्र बनाउन नसकेकै हो। पिपिईको उचित व्यवस्थापन, गुणस्तरीय स्वास्थ्य सामग्रीको व्यवस्थापन र चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई उत्प्रेरणा जगाउन आवश्यक छ। दशैं सकिएको छ, तिहार, छठ जस्ता चाडबाड आउँदैछन्। वर्ष दिनमा एकपटक आउने चाडबाडमा सपरिवार एकै ठाउँमा हुने र रमाइलो गर्ने रहर कसलाई पो हुँदैन र? तर कहिलेकाहीँ रहरलाई कहर ठानेर भए पनि रमाउनु पर्छ। कोरोना संक्रमणले प्रभावशाली मान्छे चिन्दैन, त्यसैले आवश्यक सावधानी अपनाउनै पर्छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।